नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। अन्तत नेपाल क्रिकेट संघ क्यानले नेपाली फ्यान्सहरुको लागि खुशीको खबर दिएको छ। शानदार लयमा रहेका अनिल शाहलाई नेपाली टिममा समावेश गरेको छ। कीर्तिपुरको तिउ क्रिकेट मैदानमा जुन लिग दुईका म्याचहरु खेल्दैछ, नामिबिया र नेदरल्याण्ड्स विरुद्ध, त्यहाँ अनिल शाह र देव खनाल रहेका थिएनन्। दर्शक महानुभावहरु, अन्तत अनिल शाह र देव खनाललाई समेट्दै नेपाल क्रिकेट संघ क्यानले आफ्नो नयाँ टिम अनाउन्समेन्ट गरेको छ। त्यहाँबाट विस्थापन भएका छन् अर्जुन साहु तथा रिजन ढकाल र दिपेन्द्र सिंह एरी पनि टिममा रहेका छन्। एकदमै ठूलो ब्रेकिङ खुशीको खबर रहेको छ। कुराहरू चलि पनि रहेको थियो कि दिपेन्द्र सिंह एरी आईएल टी20 लिगमा छन्, उनी नआउने भइसकेपछि उनको ठाउँमा पनि सायद अरू कुनै खेलाडीलाई चान्स दिँदा राम्रो हुन्छ भन्ने कुरा चलिरहेको थियो, तर त्यसो गरेन। दिपेन्द्र सिंह एरीले आफ्नो कन्ट्रीलाई पहिला प्राथमिकता दिनुभएका छन्। एकदमै खुशीको खबर रहेको छ। अनिल शाह र देव खनाल जुन क्यानाडा विरुद्धको सिरिजमा तहल्का मचाइरहेका थिए र उनीहरूलाई टिममा समावेश गरिएको छ। इभन उनीहरू योभन्दा पहिलाको टिममा चाहिँ रिजर्भ प्लेयरको रूपमा रहेका थिए। आईसीसी विश्वकप लिग टू क्रिकेटका लागि नेपालले अन्तिम 15 जनाको स्क्वाड घोषणा गरेको छ। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मन्ती देसाईले क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका अनिल शाह र देव खनाललाई समेट्दै अन्तिम 15को सूची सार्वजनिक गरेका छन्। यसअघि टिममा रहेका अर्जुन साउत, रिजन ढकालको ठाउँमा शाह र खनाललाई समावेश गरिएको हो। रोहित पौडेल कप्तान रहँदा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ला, अनिल शाह, आरिफ शेख, पवन सराफ, भीम सार्की, देव खनाल, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, सूर्य तामाङ रहेका छन्। सबै महत्वपूर्ण र पहिलो रोजाएका खेलाडीहरू यहाँ समावेश गरिएको छ। लिग टू को पहिलो खेलमा नेपालले नामिबियासँग बिहिबार 15 फेब्रुअरीमा खेल्नेछ। यसै गरी 17 फेब्रुअरीमा नेदरल्याण्डसँग खेल्नेछ भने 19 फेब्रुअरीमा नामिबिया र नेदरल्याण्डस आम्ने सामने हुनेछन्। 21 फेब्रुअरीमा नेपाल र नामिबिया बीच भिडन्त हुनेछ भने 23 फेब्रुअरीमा नामिबिया र नेदरल्याण्ड तथा 25 फेब्रुअरीमा नेपाल र नेदरल्याण्डस आम्ने सामने हुने खेल तालिका रहेको छ। यी सबै खेलहरू बिहान 9:15 बजेदेखि शुरू हुनेछ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुने लिग टूका खेलहरू डिसोमको एक्सन स्पोर्ट्स एचडी र डिसोमको गो एप्सबाट पनि प्रत्यक्ष प्रसारण हुँदैछ। दर्शक महानुभावहरू, खुसीको खबर रहेको थियो यो। यो खुसीको खबरको लागि तपाईँहरू सबैले चाहिँ बधाई दिनुहोला। नेपाली टिममा पर्न सफल भएकोमा अन्डर 19 क्याप्टेन देव खनाल र अनिल शाह, जुन क्यानाडा विरुद्धको सिरिजमा चाहिँ लगातार शानदार प्रदर्शन गर्न सफल भए। उनको ब्याटिङले सबैलाई मोहित बनाइदिएको छ, त्यसकारणले गर्दाखेरि सबैले माग राख्नु भएको थियो। अब यो लिग दुईका खेलहरूमा चाहिँ अनिल शाह र देव खनाल चाहिँ टिममा हुनु पर्थ्यो, रिजर्भमा हुनु हुँदैन थियो भनेर भन्नुभएको थियो। तर साँच्चीकै नेपाल क्रिकेट संघ क्यानले सम्पूर्ण फ्यान्सहरूको सुनेको छ। सम्पूर्ण फ्यान्सहरूको जुन इच्छा थियो त्यो पनि पूरा भएको छ र अनिल शाह र देव खनाललाई टिममा समेट्दै अब भने नेपालको टिम एकदमै बलियो बनेको छ। विपक्षीलाई पनि डर रहनेछ। मात्र एकजना खेलाडी मिसिङ छन्, जुन हुन् सन्दीप लामिछाने। सन्दीप लामिछानेको अभाव चाहिँ कसैले पनि सायद पूर्ति गर्न सक्दैनन्, र सन्दीप लामिछाने भइदिएको भए डोमिनेट गर्न सक्थ्यो विपक्षी टिमलाई, अझै राम्रो सुनमा सुगन्ध हुन्थ्यो। तर अहिले उनको केसहरू चलिरहेको छ, त्यसकारणले गर्दा उनी टिममा समावेश छैनन्। तर पनि अहिले खेलाडीहरू जति पनि आएका छन् सबै फर्ममा भएका खेलाडी र उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू रहेका छन्। बेस्ट अफ लक टिम नेपाल, जितको लागि शुभकामना पनि तपाईँ सबैले दिनुहोला। र अब प्लेइङ 11मा पनि यिनीहरू दुवैजना खेल्न पाउनुपर्छ, खेल्नुपर्छ भन्ने हो। अब कसको ठाउँमा खेल्न पाउँछन् त भन्ने कुरा रहन्छ। अनिल शाह अवश्य पनि खेल्न सक्नेछन्। आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह बीचमा लडाई हुनेछ भने भीम सार्की, देव खनाल, आरिफ शेखमा चाहिँ यो प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावले नेपाली टिमलाई शुभकामना दिनुहोला, बेस्ट अफ लक लेख्नुहोला। जुन खेलाडीहरू प्लेइङ 11मा खेले पनि आफ्नो देशको लागि, जित्नको लागि, जिताउनको लागि शानदार प्रदर्शन गरेर खेल्नेछन् भन्न चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। दर्शक महानुभावले भिडियो मन परेको खण्डमा चाहिँ तपाईँले लाइक गरिदिनु होला, अगाडि सेयर पनि गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। विभिन्न क्रिकेट सम्बन्धी जानकारीको लागि भेट्नेछौँ अर्को नयाँ भिडियो सामग्रीको साथमा। अहिलेलाई भने विदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।